तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घन्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पछिल्लो 24 घण्टामा नेपालमा थपिए 1227 जना कोरोनाका नयाँ संक्रमित, मृत्यु हुनेको संख्या यति धेरै पुग्यो। होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खोल्न सरकारको निर्देशन। कुनै पनि सार्वजनिक स्थल तथा कार्यक्रममा 25 जना भन्दा बढी जम्मा हुन नपाइने। पछिल्लो समयको कोरोना भाइरस निकै घातक भएको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा, आजैबाट यी जिल्लामा लकडाउन। दाहाल नेपालको रणनीति, तत्काल ओली विरुद्ध सत्ता समीकरण, लगतै चुनाव गठबन्धन। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्ने तय भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, जुनसुकै बेला पनि निर्वाचन हुन सक्छ। र कोरोना संक्रमण भत्तै बढेको भन्दै सहरी क्षेत्र र यी 14 जिल्लाका विद्यालय आजदेखि बन्द गर्न सरकारको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घन्टामा नेपालमा 1227 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 7001 पिसिआर परीक्षणबाट सोमबार 1227 जना संक्रमित फेला परेको हो। त्यसै 547 एन्टिजेन परीक्षणबाट 54 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा पिसिआर र एन्टिजेन विधिबाट भएको परीक्षणबाट 1181 जना संक्रमित थपिएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 285,900 पुगेको छ। त्यस्तै पछिल्लो 24 घन्टामा 255 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। योसँगै निको हुनेको संख्या 275,555 पुगेको मन्त्रालयले जानकारी दिएको हो। सही अवधिमा कोरोनाबाट 1 जनाको मृत्यु भएको पनि मन्त्रालयको तथ्याङ्क रहेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनुको संख्या 3091 पुगेको छ। सक्रिय संक्रमित 7254 छन् भने क्वारेन्टाइनमा 81 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन त्यसै गरी भेरी अस्पतालमा उपचाररत स्टाफ नर्सको कोरोना संक्रमणबाट मृत्यु भएको छ। दाङको तुलसीपुर निवासी 20 वर्षीय स्टाफ नर्सको सोमबार बिहान 11 बजे मृत्यु भएको अस्पतालले जनाएको हो। मृतक स्टाफ नर्स दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत थिइन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डा प्रकाश थापाले 6 दिनदेखि उपचार गराएकी स्टाफ नर्सको मृत्यु भएको बताएका छन्। दाङबाट नै कोरोना संक्रमण भएर उपचारका लागि नेपालगञ्ज ल्याइएको थियो। मेसुडा थापाले भने 6 दिनदेखि उपचारमा हुनुहुन्थ्यो तर बचाउन सकिएन। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई जनताले धुलो चटाउने बताएका छन्। सोमबार बालुवाटारमा बसेको नेकपा एमालेको केन्द्रीय महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केपी ओलीलाई भित्तामा टाँस्छौँ भन्दै हिँड्ने प्रचण्ड र नेपाललाई जनताले धुलो चटाउने बताएका हुन्। केपी ओलीलाई खोक्राउँछौँ, धुलो चटाउँछौँ, भित्तामा टाँस्छौँ भन्दै हिँड्ने प्रचण्ड र माधव नेपाललाई अब जनताले धुलो चटाउने छन् र भित्तामा टाँस्ने छन्। प्रधानमन्त्री ओलीले माधव नेपालले नेपालको इतिहासमै पहिलोपटक अलोकतान्त्रिक, गैर संसदीय, अराजक हरकत गरेको समेत आरोप लगाएका छन्। उनले नेता नेपालले प्रचण्डको पाउमा एमाले चढाउने र गैर कम्युनिस्टहरूको नेतृत्वमा सरकार बनाउने खेल खेलेको समेत गम्भीर आरोप लगाएका छन्। उनले कडाली प्रदेशमा माधव नेपाल पछिबाट हिप उल्लङ्घन भएको बताएका छन्। प्रधानमन्त्री ओलीले माधव नेपालले फ्लोर क्रस गराउनेसम्मको अपराध गरेकाले इतिहासले कलङ्कको टिका प्रचण्ड र माधव नेपाललाई लगाएको आरोप लगाएका छन्। माधव नेपालहरूले संघीयता विरोधी, अलोकतान्त्रिक, अराजक, अनुशासनहीन काम गरेको छन्। उनले भने समानान्तर कमिटी बनाउने र फ्लोर क्रस गर्नेसम्मको अपराध गरेकाले इतिहासले कलङ्कको टिका प्रचण्ड र माधव नेपाललाई लगाएको बताएका छन्।
त्यसगरी नेकपा एमालेको महाधिवेशन आयोजक कमिटीले पहिले नै निलम्बनमा परेका माधव कुमार नेपाल लगायतका नेताहरूलाई फेरि स्पष्टीकरण सुन्ने निर्णय गरेको छ। आज बसेको बैठकले पार्टी एकता भन्दा पनि विभाजनतर्फ लैजान उनीहरू उद्दत भएको निष्कर्ष निकाल्दै स्पष्टीकरण सुन्ने निर्णय भएको नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका हुन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता गेवालले पार्टीको हित विपरीत काम गरिरहेका नेताहरूलाई अन्तिम मौका स्वरूप दुई दिने स्पष्टीकरण सुन्ने निर्णय भएको बताएका छन्। कमिटीले पार्टीलाई फुटको सङ्घारमा लैजान र सरकार ढाल्न क्रियाशील रहेको निष्कर्ष निकाल्दै अन्तिम कारवाही अघि दुई दिने मौका दिएको छ। उहाँहरूले पार्टीलाई कहाँसम्म पुर्याउनु भयो भन्ने सबैलाई जानकारी नै छ। अझै पनि आत्मआलोचनासहित फर्किन आह्वान गरेका छौँ। अन्तिम कारवाही हुनु अघि दुई दिने स्पष्टीकरण सुन्ने निर्णय भएको उनले बताएका छन्। पहिले दिएका स्पष्टीकरण पनि चित्त बुझ्दो नभएकाले माधव कुमार नेपाल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम रावललाई फेरि स्पष्टीकरण सुन्न लगाइएको गेवालले बताएका छन्। त्यस्तै कडालीमा फ्लोर क्रस गरेर माओवादी सरकार जोगाएका चारजनालाई पनि दुई दिने स्पष्टीकरण सुन्ने निर्णय भएको छ। यसपटक पनि चित्तबुद्धो जवाफ नआए 10 गते बस्ने केन्द्रीय कमिटी बैठकले अन्तिम कारवाही गर्ने गेवालीको भनाइ छ। त्यस्तै आजको बैठकमा 3 वर्षको अवधिमा सरकारले गरेका काजबारे समीक्षा पनि गरिएको छ। बैठकले विकास र समृद्धिको अभियानमा सरकारले गरेका कामहरू उपलब्धमूलक भएको निष्कर्ष निकालेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सरकारले सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको सहरी विकास मन्त्री प्रभु शाहले जानकारी दिएका हुन्। उनले भने COVID-19 नियन्त्रण सम्बन्धी आदेश जारी भएको छ, त्यसमा के पर्छन् भनेर पछि जानकारी हुनेछ। त्यस्तै 25 जनाभन्दा बढीको भेलामा पनि रोक लगाउने निर्णय भएको उनले बताएका छन्। मन्त्री शाहका अनुसार अनलाइन कक्षा सञ्चालन हुने गरी विद्यालय बन्द गर्ने निर्णय भएको हो। यसअघि शनिबार COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC कोरोना भाइरसको संक्रमण पुनः बढेसँगै अति प्रभावित जिल्लामा वैशाख मसन्तसम्म भर्चुअल कक्षा मात्र लिन मन्त्री परिषदलाई सिफारिस गरेको हो। पछिल्ला दिनमा COVID-19 संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले अति प्रभावित जिल्लाहरूमा शैक्षिक संस्थालाई केही समय बन्द गर्न भनेको थियो। तर शिक्षा मन्त्रालयले निजी विद्यालय सञ्चालकहरूले अहिले नै विद्यालय बन्द गर्न नहुने भन्दै दबाब दिएपछि सरकारले के गर्ने भन्ने अनेल थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोरोना संक्रमणका हिसाबले अति प्रभावित भनी वर्गीकरण गरेका विभिन्न 14 जिल्लाका विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको बताएको छ। काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा, बागलुङलाई मन्त्रालयले अति प्रभावित भनी वर्गीकरण गरेको छ। दर्शकबिन त्यसगरी उता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अनिश्चित वातावरण भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले नै पदबाट हटाउन नसकिने बताएका छन्। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घको 52 औँ स्थापना दिवसको अवसरमा सोमबार वाल्मीकि क्याम्पसमा आयोजित कार्यक्रममा देउवाले भने ओलीलाई हटाउन चाहँदा चाहँदै पनि स्योर सर्ट नभएकाले आफू अहिले चुप लागेको बताएका हुन्। प्रचण्डले समर्थन अझै फिर्ता लिएका छैनन्। प्रचण्डले फिर्ता लिए पनि जसपाले समर्थन गर्न लागेको छ। उनले भने सभापति देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई आफूले हटाउन अनेक तरहले खोजिरहेको बताएका छन्। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए नलिएकाले त्यो सम्भव हुन नसकेको उनको भनाइ छ। यसलाई बुझेर कदम चाल्नु नेपाली काङ्ग्रेसको हितमा हुने उनले बताएका छन्। पहिला भारतको विरोध गर्दै हिँड्ने प्रधानमन्त्री ओली अहिले भारतकै टाङमुनि छिरेको देउबाले आरोप